अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। मोरङको केराबारीमा 12 दिन अघि हराइरहेका एकजना युवकको शव 4 कोसे जंगलमा भेटिएको छ। केराबारी गाउँपालिका 8 का 26 वर्षीय बाबुराम भट्टराईको शव सडेर दुर्गन्धित भएको अवस्थामा ढलेको रुखको जराभित्र फेला परेको हो। प्रहरीका अनुसार खोर्सानी केराबारी सडक खण्डको आगरजुङ्गी विश्वकर्मा मन्दिरदेखि झन्डै 2 किलोमिटर पूर्व र देवी झोडा जाने भित्री सडकदेखि उत्तरतर्फको 4 कोसे जंगलमा ढलेको रुखको जराभित्र शव भेटिएपछि भट्टराईको हत्या भएको आशंका गरिएको छ। आफन्त र परिवारका सदस्यले हत्या गरेर शव रुखको जराभित्र लुकाएको राखिएको हुन सक्ने बताउँदै घटनाको सत्य तथ्य पत्ता लगाएर दोषीमाथि कारबाही हुनुपर्ने माग राखेका छन्। भट्टराई गत पुस 27 गतेदेखि हराइरहेका थिए। परिवारबाट सम्पर्कविहीन बनेका उनको शव सडेर दुर्गन्धित भएको अवस्थामा भेटेपछि घटनाको अनुसन्धानका लागि विशेष टोली परिचालन गरिएको मोरङ प्रहरी प्रमुख एसपी जनार्दन जीसीले बताएका छन्। उनका अनुसार शवलाई पोस्टमार्टमका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगेर विभिन्न कोणबाट अनुसन्धान गरिएको छ। गाईबस्तु चराउन गएका केराबारी 8 का रामबहादुर खत्री र मनोरथ कोइरालाले कुहिएको दुर्गन्ध फैलिएको अवस्थामा आइतबार दिउँसो शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। उनीहरूका अनुसार नचिनिने गरी सडेको शव आफन्त र परिवारलाई सदस्य मार्फत पहिचान भएको प्रहरीले जानकारी दिएको छ। स्थानीयका अनुसार भट्टराई केराबारी भोगटेनी रामपुर चल्ने सार्वजनिक बसमा सहचालकको काम गर्थे। घरबाट मसिन्द्र मेला हेर्न भनेर गएका उनी एकाएक सम्पर्कविहीन बनेपछि परिवारको इलाका प्रहरी कार्यालय बेलबारीमा उजुरी दिन आएका थिए। उजुरी दिएपछि प्रहरीले खोजतलासीको चासो नदिएको गुनासो आफन्तको छ। मसिन्द्र मेला पुस 23 गतेदेखि 29 गतेसम्म लागेको थियो। प्रहरीका अनुसार मेला भर्न गएका स्थानीयले भट्टराईलाई पुस 28 गतेसम्म मेलामै देखेको बताएका छन्। स्थानीयले मेलामा कोही युवासँग भट्टराईको विवाद सामयिक भएको भन्ने प्रहरीले बताएका छन्। त्यस क्रममा उनको हत्या गरेर शव 4 कोसे जंगलको रुखमा जरामुनि लुकाइएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। शव सडेको र केही पनि नचिनिने अवस्थामा भेटिएका कारण हत्या हो कि होइन भनेर यकिन गर्न गाह्रो भइरहेको प्रहरी स्रोतले भनेको छ। पोस्टमार्टम रिपोर्ट प्राप्त भएपछि र अनुसन्धानपछि घटनाका बारेमा थप कुरा पत्ता लाग्नेछ। लामो समयदेखि बेपत्ता भएका युवकको खोजीमा प्रहरीले चासो नदिएको र पटक पटक गुनासो गर्दा पनि सुनवाई नगरेको भन्दै स्थानीयले शव उठाउन केही बेर अवरोध समेत गरेका थिए। प्रहरीले घटनाका बारेमा अनुसन्धान अघि बढाएर चाँडै सत्य तथ्य पत्ता लगाउने प्रतिबद्धता जनाएपछि स्थानीय र शव उठाएर पोस्टमार्टमका लागि लैजान दिने राजी भएका हुन्। स्थानीय जनप्रतिनिधिको रहबरमा प्रहरीले घटनाबारे शव उठाएर पोस्टमार्टमका लागि धरान लगेको छ। स्वास्थ्यकर्मी नियमित नबस्नु, औषधि उपचारका लागि अभाव ज्यान गुमाइरहेका छन्। हुम्ला राष्ट्रिय सडक सञ्चालन जोडीसँगै गत पुस 30 गते मात्रै जिल्लाको दक्षिणी भेगको अधानचुली गाउँपालिका वडा नम्बर 6 का गौघरा छन्त्यालको सुत्किरी भएको 5 मिनटमै मृत्यु भएको थियो। यसैबीच अफगानिस्तानको हेताराज एक मिनी बसमा बम विस्फोट हुँदा 4 जना महिला सहित 7 जनाको मृत्यु भएको छ। घटनामा 9 जना घाइते भएका छन्। इन्धन ट्याङ्कीमा जडान गरिएको बम विस्फोट भएको प्रारम्भिक अनुमान गरिएको छ। घटनाको जिम्मा कसैले नलिएको अल जजिराले जानकारी दिएको छ। हेरात इरानसँग सीमा जोडिएको अफगानिस्तानको तेस्रो ठुलो सहर हो। अफगानिस्तानमा तालिबानले सत्ता सम्हालेपछि त्यहाँ मानवीय सङ्कटको अवस्था सिर्जना भएको विवरण सार्वजनिक भइरहेका छन्। यसैबीच चीन सरकारले दिएको 20 लाख सिरिन्ज नेपाल आइपुगेको छ। आज आइपुगेको उक्त सिरिन्ज नेपाल सरकारले हस्तान्तरण गरिएको चिनिया दूतावासले जानकारी दिएको छ। महामारी विरुद्ध लडाईँका लागि नेपाललाई साथ दिन सधैँ प्रतिबद्ध रहेको दूतावासले जानकारी दिएको छ। साथै नेपालसँगको निकटता कायम राख्दै आफ्नो क्षमता अनुसार महामारी विरुद्धको लडाईँमा सधैँ सहयोग गर्ने तयार रहेको दूतावासले जानकारी दिएको छ। यसअघि नेपाल सरकारले 40 लाख डोज खोप चीनलाई किनेको थियो र भने 18 लाख डोज खोप अनुदान पाएको थियो। नेपालमा शिक्षा मन्त्रालयको काम त्यस्तै भएको छ। काम कुरो एकातिर कुम्लो बोकी ठिमितिरस भने चाहिँ मन्त्रालयले गरेको काम झारा टार्ने भन्दा पनि माथि उठ्न सकेको छैन। समस्या एकातिर छन् भने त्यसको समाधानका लागि चालेका प्रयास देखावटी र सतही मात्र छन्। नेपालको शैक्षिक प्रणाली खस्कदो अवस्थामा छ। सुधारका लागि प्रयास भइरहे तापनि तर कर्मकाण्डी
प्रशासन प्रणाली कमजोर, व्यवस्था अदूरदर्शी र दिशाविहीन र अनुदायित्व सरकारले यस्तो बलियो सङ्कल्पको अभावमा देशले शिक्षा अभिभावकविहीन अवस्थामा पुगेको छ। बाल कक्षादेखि विश्वविद्यालयसम्म मूल समस्या के हुन्, यी समस्याको निकाय के हो, अबको पाटो के हो, यस आलेखमा यिनै विषयमा समावेश गरेर जमर्को गरिएको छ। आलेखले देशभरिका विभिन्न स्थानीय तह अन्तर्गत रहेका सामुदायिक विद्यालयको स्थलगत भ्रमण तथा अवलोकन गर्दा स्थित भयावह देखिएको छ। झट्ट हेर्दा सामान्य लागे पनि कलाकारिताको यो समस्या नै सामुदायिक विद्यालयमा असफल बनाउने कारण बन्ने निश्चित छ। 90% भन्दा धेरै प्रधानाध्यापक 21औं शताब्दीको विद्यालय नेतृत्व गर्न असक्षम छन्। उनीहरू दुई कारणले असक्षम देखिएछन् कि पहिलो, उनीहरू विद्यालय कसरी सञ्चालन गर्ने भन्ने नेतृत्व सिपको कमी देखिन्छ। सुन्दा अचम्म लाग्ला, अधिकांश प्रधानाध्यापकलाई आफूले गर्नुपर्ने काम के हो भन्ने थाहा छैन, कतिपय थाहा पाए पनि गर्दैनन्। दोस्रो कारण, सरकार आफैले उनीहरूलाई कमजोर र निरीह बनाएको छ। हात खुट्टा बाँधेर कसैले पौडिन सक्दैन। विद्यालय सुधार र विकासका लागि आवश्यक स्रोत साधन सरकारले दिँदैन। अति आवश्यक स्रोत साधन पनि अभाव भएपछि चाहे पनि केही गर्न नसक्ने अवस्थामा उनीहरू ऊर्जा निराशामा परिणत भएको छ। कर्तव्य पालना गर्ने नगर्ने शिक्षकलाई प्रधान अध्यापकले कारबाही गर्ने अधिकार छैन। कतिपय प्रधानाध्यापकलाई व्यवस्थापन समितिले कुँजो बनाएर राखेको देखिन्छ। स्थानीय राजनीतिक प्रभावले प्रधानाध्यापकको प्राज्ञिक क्षमतालाई कमजोर बनाएर उनीहरूको कार्यकर्ता बन्न बाध्य बनाएको छ। अधिकांश शिक्षक आफ्नो कमजोरी प्रति जिम्मेवार छैनन्। कर्तव्यच्युत शिक्षक कर्मचारी बेग्लै जस्तै देखिएका छन्। स्थानीय भए पनि जे गरे पनि कसैले केही गर्न नसक्ने आत्मविश्वास बढेको देखिन्छ। ऐनले शिक्षकलाई कुनै पनि राजनीतिक दलको कार्यकारी सदस्य बन्न वञ्चित गरेको छ। तर हालै भएको विभिन्न दलका स्थानीय तथा केन्द्रीय अधिवेशनमा खुलेआम निर्वाचनमा उठेर विजेता भएको समाचार आएका छन्। मन्त्रालयले यो सबै कुरा थाहा भएर पनि नदेखे चाहिँ गरेर देखिन्छ। एउटा सामान्य शिक्षकले मन्त्री हटाइदिन्छु भनेर खुलेर बोल्न हिँड्न देखिँदैन। कक्षा कोठामा भन्दा राजनीतिक दलकै बैठक र कार्यक्रममा देखिने शिक्षकलाई पनि कारण अन्य शिक्षकले पनि मनोबल गिरेको अवस्था छ। स्थानीय तहका कार्यकर, नेपाली सरकार, 10औं तहका शिक्षक पदाधिकारी समेत त्यस्ता शिक्षकलाई स्पष्टीकरण सोध बाहेक केही नै गर्ने अधिकार नभएको बताउने गर्छन्। उद्दण्ड र अराजक शिक्षकका लागि विद्यालयको शैक्षिक प्रशासनिक वातावरण धुमिल बनेको छ। विद्यार्थीको सिकाइ उपलब्धि अत्यन्त कमजोर छ। कतिपय कक्षा 8, 9, 10 का विद्यार्थी पनि राम्रोसँग पढ्न जान्दैनन्। 10 वर्ष अगाडि कक्षा 1 मा भर्ना भएको 14 लाख बालबालिका कक्षा 10 मा पुग्दा 4 लाख हाराहारीमा मात्र बाँकी रहन्छन्। कता गए खोजी कतै हुँदैन। विद्यालय बिहिर वा बालबालिका छैनन् भनेर सरकारले घोषणा गर्दै गर्दा लाखौंको संख्यामा बाल श्रमिकहरू रूपमा होटल तथा कल कारखानामा काम गर्दै गएको देखिन्छ। नेपालमा शिक्षा क्षेत्र निरीह हुनुको मुख्य दोषी राजनीतिक दलहरू नै हुन्। कुनै पनि राजनीतिक दलले शिक्षालाई प्राथमिकता राखेको छैनन्। घोषणापत्रमा चुनावी खपतका रूपमा केही लेखे तापनि व्यावहारिक रूपमा राजनीतिक दल नाङ्गिएको छ। व्यवस्थापन समितिका दलहरूले प्यानल बनाएर नै चुनावमा उठ्न गरेको छ। प्रधानाध्यापक छनौट, शिक्षक नियुक्ति, सरुवा लगायतका विषयमा खुलेर आफ्नो निकट शिक्षकलाई राख्ने गरेका छन्। यो पनि नसके मोटो रकम नर्जना लिएर नियुक्ति गर्ने गरेका छन्। केही समयमा केही अमूल राजनीतिक दल निकट विद्यार्थी संगठनले विद्यार्थी प्रवेश गरी अबोध विद्यार्थीलाई दलको झण्डा बोकाउने गरेका छन्। विद्यार्थीको हक र अधिकारको नाममा गरेको बताउने ती संगठनको अनावश्यक रूपमा विद्यार्थीलाई सदस्यता वितरण गर्ने गरेका छन्। यो विषय सबैलाई थाहा भए पनि सबै मौन छन्। सरकारले 3 वर्षभित्र सामुदायिक विद्यालयको भौतिक संरचना सुधार गर्ने भनेर बजेट मार्फत घोषणा गरेको 2 वर्ष बितेको छ। तर भूकम्पमा भत्किएको र पहिले निर्माण सम्पन्न भएका केही भवन बाहेक बाँकी सामुदायिक विद्यालयको भौतिक अवस्था दयनीय छ। एकीकृत र दूरगामी योजनाको अभावमा 2 कोठे र 4 कोठे संरचना निर्माण भएका भवनका कारण विद्यालय व्यवस्थित रूपमा चल्न सकेको अवस्था भने छैन। अधिकांश विद्यालय विद्युत जडान, टेलिफोन, कम्प्युटर, प्रिन्ट जस्ता अति आवश्यक सामग्री पनि छैनन्। त्यसलाई शिक्षकले चलाउन जान्दैनन्। कतिपय विद्यालयमा लाखौं रकम खर्च गरेर खरिद गरेका अति आवश्यक सामान पनि प्रयोगविहीन र बिग्रिएको अवस्थामा भेटिन्छ।
विज्ञान प्रयोगशाला धुलाममे छन् लाखौंको सामग्रीहरू जतन गरेर प्रयोग भएका छैनन्।